Open ear from my eyes. I tried it 100 times. Grab my cheapest mic. इनमें आ सकता है ना और आछ दियो नि मतलब लाउने र आ सर इनमें सर बल्ल बल्ल आइरहेछ हौ इनमें हान हान ए ल्याग भयो यार और कौन छ है हाने हो गयो मलाई त आछ नि अर्को ओ हाने माथि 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 अर्को एकदम छ चाहिँ बुलेट भ्याइयो गाइस कहाँ छ इनिमी माथि माथि छ जस्तो लागेछ माथि छ माथि दुई आएर छ त ओइ कहाँ छ कहाँ ए तल तल म त माथि आउँथे Enemies ahead. तल छ कहाँ छ इनिमी तल छ म त माथि छु के तल आऊ गयो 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 ल लभली लभली मसँग त गनै छैन रातो भयो यहाँ बसाउनु पैसा बचाउनु म त उड्दा उड्दा हान्दियो भने कति आएको थियो नि चारजना त मैले हाने तीनजना मैले हाने मैले 5 जना हाने हो बस टन्ने आएर दिनु त नि पाएन बसन्तले गफ हाने गनै पार्दैन रहेछ बसन्तले मैले त कार 98 ले हानेको थिएँ एउटा चाहिँ कारण हानु त है ओ यो मजा त मेरो त बुलेटमा भ्याएको मैले त्यहाँ आउँदै हान्थेँ बुलेट भ्याइदिएर भने बुलेट मैले एक गेमको लुटेर आयो नि फेरि पछि भ्याइएर त्यो लास्टमा रहेछ तिमीलाई हान्नु बेला मैले लुटेर आएको योपालि चाहिँ यहाँको डन भयो है ए योपालि चाहिँ डन भा जस्तो फिल भएको छ हेर न मेरो लाइभ हेर न तर कहाँबाट आएर हुन्छ भन्ने कुरो त्यो बुलेट दियो 5 यहाँ भित्र जान त मिल्दैन यो कसरी गयो कुन भित्र दाइ यहाँ यहाँ यो गेम खेल्नु भित्र Enemies ahead. यहाँनिर भित्र जानु मिल्दैन त्यहाँ माथिबाट त्यतिकै हान्ने हो क्या त्यहाँ बाहिरबाट हान्ने कोइन लिएर खेल्ने कि यहाँ म त खेल्दिनँ अरे यहाँ भित्र पनि छिराएर छ त मान्छे अनि त्यहाँ मरेर छ त मान्छे मैले त्यहीको त हाने हो त्यही भएर त कार 98 पहिले हामी भ्याउने बुलेट बुझाजी यो एम एक एम छ एम 72 छ यहाँ होइन मैले यहाँ चाहिँ हान्न खोजेको खै खै फाइभको बुलेट चाहिँ चाहियो चारै छ बुलेट नै छैन के को बुलेट मसँग 5 बुलेट छ अनि सेभेन चाहिन्छ म दिन्छु कसैलाई एक्स्ट्रा म्याक्स चाहिन्छ कसैलाई 問題ない。ड्रम अर्को ठाउँ
गेम खेल्ने नि पाउँछ के 5K मा गेम त खेले यसकाले चाहिन्छ कसैलाई त्यो चाहिँ टुलेको ब्यागै पाएन त वन लेभल हिँड्दा छ 3 लेभल कुरा गर I got supplies. टु लेभल भने वन लेभल 2 लेभलको त म लिन्छु गएर यारको सबैले चाहिन्छ कसैलाई चाहिँ 7 कम्प्लिट यहाँ रनमा छ डिबिसिबी छ भने त लिन्छु यारको सबैले लिँदा म दिन्छु I got supplies. आई निड कम्पनसेटर सबैले त म युजै गर्दिनँ हुन्छ 7 को बुरो लेभल 2 को ब्याग पो भने मार गरे त यार यहाँ छ लेभल 2 पनि कहाँ छ 5K मा आउँछ त यहाँ अनि आयो हेरे म यहाँ चाहिँ लेभल कार 98 मा स्कोप छ त Enemies ahead. को छ 4 को अलि चाहिन्छ कसैलाई भने यहाँ झार्दैछ भने 4 को स्कोप यारको सबैले झार्दैछ I got supplies. रहेछ माथि माथि चढ्ने ठाउँ कति धेरै रहेछ गाडी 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 आयो गाडी खास यार यस्तो ठाउँमा परेको थियो म त्यहाँ खतरा हान्ने थिएँ नि उता लेभल 1बाट सिधै लेभल 3 को पाए त उता चाहिँ नानी मैले खतरा हान्नु पर्ला भने गमेन न हेर न म कहाँ छु हेर यहाँबाट कस्तो मजाको देखिएको थियो भ्यू माथि हालेको थियो मेरो गेम कता गयो यहाँ पाली गुगालेर खेल्नु पर्ला जाम जोन आयो साथी भन्ने मेरो इनिमी पो रहेछ त यार लेभल 3 को ब्याग छ दुनियादार ल्याइदियो यार मलाई यार अरे गातो नै इनिमी जम यार उडौँ कहाँ जाने हामी ए पोचिङको साइडको त्यो मजा मजा यसलाई के पो भन्दो रहेछ यो ठाउँलाई यार गाइस त्यही भने उचाइएको त के अरे के कम्पनसेटर भेटाएँ मैले त ल स्टार्ट को जाने कता कोचिङ जाउँदै गेम खेलेको तर पादियो गाडी खोजौँ हैन त्यो बग्गीमा एकजना आऊ म चाहिँ गाडी खोज्छु है कोचिङ जाने हो कोचिङ साइडको यस्तै ठाउँमा के जानु कहाँ छ बगी कहाँ छ बगी त्यही छ नि यिनीलाई मारे ठाउँमा सन्तोष भाइको डायलग हाम्रो के थियो एउटा हमसे पेलोगे घन्टा हिलोगे लिएर अहिले त्यो डायलग हान्नुपर्ने रहेछ बिर्सेँ स्कोप चाहिएको थियो यार मलाई स्कोप छैन नि मसँग टप गइसक्यो मात्रै भने 3 को 6 को चाहियो मलाई यहाँ बगी हुन्छ त पहिला छैन त अहिले यार 3 को दियो मैले 3 को एक्स्ट्रा छ भने चाहिँ चाहियो हैन छैन भने त ओके पर इनमें आ गया इनमें है इनमें है पछाडि उहाँ एकदम मैले हाने अर्को पनि छ कता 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 बुस्ट हाने उई फोन नम्बर खुल्दै किलाने त्यसलाई एउटालाई चाहिँ एउटाले त म नगाने हो के अब हान्ने इनिमेट गर है खोइ अर्को चाहिँ खोइ उता पछाडि हो उता
Enemies ahead. भाइ कहाँ खोइ छैन जम्न छैन मार्छ चाहिँ रोक्नु हुन्न नि मार्छ त अनि छ भने त बगी लिएर आऊ लेफ्ट लिन त दाइ हल्का बगी छ यहाँ यो बगी लिएर जानु Enemies पर्छ ahead. ओ पछाडि चढ्यो त्यो हो त्यो जम दाइ घुमाउनु जम हान्नु त्यता जाऊ साला एउटा इनिङ हाल ओ लेफ्ट लभली ओहो सिक्सको स्कोप थियो ल म दियो चाहिने भयो युज गरेर हैन कार छ हैन त म 4 को लगाउँछु खोइ ल आरिया त जाऊ त्यसको लागि छैन त्यहाँ यहाँ पोजिसन छैन खै एम छैन खै के यो गाई त के नबोलिकन कहाँ भाग्यो यार गाडीलाई जोनमा लिएर आऊ है तँलाई त्यसमा जानु हो त अब यहाँ हजुर त्यही त यहाँ भन्ने गरौँ हो कहाँ चाहिँ त्यो थियो किन लो ठुलो गाडी खोजेर सँगै हिँड्नु पर्छ नि त्यो ठुलो गाडी चाहिँ खोज्नु पर्यो यहीँ गाडी ल्याउ न यो त इनिमी गाडी रहेछ त यार इनिमीले छोडेर गएको गाडी तेल छैन होला पक्कै नि चाहिँदैन छ रहेछ यार अब त केटा आयो त हामीनिर पनि हल्का हिल गर्छु पऱ्यो हल्का जुसु छ दाइ चाहियो दुईटा जति दिनु न arigato gozaimasu कहाँ जान्छ अब जोन त कहाँ परेछ हेर्न त्यहाँ जोनमा जाउँ न पहिले जाम दाइ कार 98 यहाँ छ है हो र ओहो टिपिहाल्नुपर्छ नि कार भन्ने कुरो त छोड्नै होइन हुन त युज कमै गर्छु म त यारको सब्रेसर लाउनु मराउला दिनु एक्स्ट्रा म्याक्स चाहिँदैन कसैलाई I got supplies. कम्पनसेटर मलाई चाहिँदैन नि दाइ छ चाहिने कसैलाई जर्जफुल जाने ड्रपले जाउँ न अब जर्जफुल त अब जोनै त्यतै छ ड्रप कहाँ छ हेर्नु पर्यो नि अब ड्रप लिन आउँछ अनि जाने भन्ने हो मैले प्लेयर्सले नि त्यति हान्दैन त आजकल किन हो भने ओ यता चल्यो आऊ कता नआए नि हुन्छ दुईजनाले भ्याउँछ होला हामीले एकजना मात्रै हो अर्को पनि छ त जाम छ र अर्को दाइ अलरेडी यहाँ एनिमी आएर छ जाम के एउटै गाडी जाम अब कहाँ आयो तिमीहरू आऊ तेल छ बढी त्यसमा हुन्छ यसमा धेरै नै सुल्छ एउटै प्लेन आयो प्लेन प्लेनमा त ओ ड्रप झार्यो सबभन्दा नमन पर्ने बाटो यही हो मेरो यार आफै अप्ठ्यारो हुन्छ नि यहाँ ड्राइभ गर्नलाई
कति एंगलमा थियो ड्रप गाडी राइट 285 मा हो क्या टाढा छ टाढा यति रोड होला है यतातिर अगर ये भुइँबाट लगाऊ डाँडाबाट नजाने डाँडाबाट देखिन्छ फुल बोक्यो हो कसैले छैन छैन जस्तो लाग्छ खै बोकिरहेको हुन्थ्यो देखेन भने ऊ त्यहाँ रहेछ ऊ गाडी गयो डाबल गयो गाडी Enemies ahead. यहीँबाट गएको छ है त्यो ड्रपमै गयो होला है भाइ नि भाइ म त कोही ऊ गाडी छ है त्यहाँ कोही उरो लाने म त लगेँ खोइ मरिसक्यो बेचारको जिन्दगी यम पनि रहेछ नि त्यहाँ ल दाइ 6x लाउनु त भाइ जाउँ एम्फिसियन्ट ध्यान राख्नु टिप न जाउँ टाढो यो सबै छ यार गयो बस्नु यति आऊ पहिला बस ठुल्दै दिनु लास्टै लुट्ने यार गर्दा बुवा भने झन् तिमीहरूको लागि भनिरहेको छु चाहिँदैन के भने धेरै चाहिने लुट भन्ने कुरो मार्ने हो लुट्ने हो आऊ ठुल्दै लास्ट एसासी मान्छे भने यार गाह्रो छ लास्टै एसासी क्या तिमी अरूको लागि धेरै सोच्ने क्या सोच्ने होइन कि त्यति धेरै म त लास्ट एसएससी हो गाइस गाइस जुस नै भएन यार जुस भएन बस यहाँ जुस पनि छैन एनिमी पनि छैन गाइस किन ओर्ल्या फेरि यार गाइस यार 26 जना भेटासँग खोजी खोजी हानौँ भन्नु नि के गर्नु त यतिकै त भेट्यो भेट्दैन नि ठगिलमा अड्काएको छु म त यार 6 किल यत्रो धेरै हो नि 6 किल 6 किल धेरै हो म एक किलमा चुप्प लागेपछि ठिक छ केही चिकन हान्ने क्या हामी किल भन्नु क्या ठुल्दै हो कि खालि किलको लागि मर्ने भने म त मर्दैन नि त्यस्तो किलको लागि म त किलको लागि त्यही हो एक नम्बर किलको लागि कहाँ छ नि साइड ओइ बमबाजी भयो झन्डैले मारे के गर्ने माछामा डाँडामा ड्रप छ रे पछाडि कता पछाडि हुन्छ नि Enemies ahead. यही हो यही बस्ने हो अगाडि मैले बन्द गरिरहेको छु त मैले त अझ अगाडि दाइ म यहाँबाट यति मतलब बुझ्छु कहाँ छ बस्नु दाइ उ त पछाडि Enemies ahead. गुड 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 गाडीमाथि कता के भने यार गाडी आयो भने के भने कता गाडी मैले त गाडीमाथि थाहा पनि भने ए हो म त गाडी आयो जस्तो लाग्यो मलाई हो यही घरमा बस्नु भाइ हस् तर यहाँ चाहिँ आउँछ यिनी खोज्दै के
आओस् न एनिमी हामी पनि एनिमी खोजेमा त हो नि एकछिन बस्नु है आइता हो एनिमी यार झ्याउलाई छ मलाई त यार यहाँ छ त एनिमी खोइ खोइ है Enemies ahead. बग्गीलाई एनिमी भन्दै हो यार मर्या छ कि त्यहाँ ओ एनिमी ल ए बड हो कि एनिमी ल खाना केटा Enemies ahead. एक बडी भेट्यो त्यहाँ अब अर्को आउँछ हेरिराखौँ है किल चाहिँ कसको आएको हो यार है त्यसको एक बडी त मैले दिएको थिएँ यार त्यो डाँडामा गाडी राखेको छ Enemies अहिले ahead. ए यार बगी एनिमी छ र यिनी देखाएन मैले बगिया त थिएन जाने हो र तिमी बस्नु है जाने हो त्यो जोन बाहिर छ न त आउनु परिहाल्छ पर्यो बगी आयो त Enemies ahead. कताबाट रोक्यो कहाँ रोक्यो त्यो पुलमा एक हो अगाडिमा आउँछ बगीमा बस्यो सेट ओ माय गॉड Excellent. हामी त फेरि प्रो भने के त अनि गुदाजी त्यही त भने प्रो त्यति हो ठुलै भने प्रो बग्गीको मान्छेलाई लडाइदियो यार म त नो मान्छे के भन्नु बोल्नै भएन डाँडालाई जाउँ हानौँ यार मैले कहाँ हाने थाहा छ कहाँ ऊ त्यो टायरमा हेडसट हाने टायरको हेडसट हो प्लेन आएर पनि यार 6 जना छ कहाँ छ बिचरा के काम हो 6 जना चिकन लालसा भइहाल्यो के अरे कसैले रोकेर देखायो भने यो चिकन मान्छु पर्ला रोकेर देखाउन लाग्यो जस्तो यिनी होला लागेन एउटा स्क्वाड आयो नि 16 हान्छु मैले कता गयो उफ त्यो बगी लिएर भाइ यार त्यहाँबाट त कहाँ त्यो आउँछ बगी बगी यता 16 रहेछ हेर आइज सबले नहान न यतै आउँछ क्या त्यो छोड्दै नहान नहान यतै आउँछ कसै दिन पर्यो उफ आयो दुई जना छ कहाँ आउँछ यहाँ है बाबू मैं आ गया रुक जा नॉक दूसरा भी गया भाई हेडशॉट फ्लेयर रहेछ तिनीहरूसँग हानेको हो कि के हो कम रहेछ यार एरोप्लेन रे हेलो हजुर हेलो दुईटैसँग एरोप्लेन हो टिप्यो मेडिकेटको लोबी किन गरे मैले यार ब्यान्डै हानेर बस्छु म त अर्को ड्रप यहीँ खसेर छ त नि M24 नलिने कसैले बसिरहेको म यहीँ उसमा छु नि के अरे यसले कस्तो हान्छ के हो दाइ सडगन हो त्यही पासे त्यही ड्रपमा झर्छ नि आज ए त्यही सडगन त होला नि यहाँनिर म त कहिले युजै गरेको छैन त्यो मैले आज कार मेरो लोक टिपेको कतिजना बाँकी 3 जना यो 3टालाई म नै हान्छु कि
होइन जस्तो हामीलाई पनि हान्न दिए हुन्छ ल हान्यो दाइ मैले देखेँ कि तपाईँहरूलाई देखाएँ है गाडी लिएर आयो हाम्रो एकजनाले अनि एक्लै नजाम त्यही त ठुलै गाडी लिएर आऊ यो ठुलाको बानी चाहिँ लास्ट नराम्रो क्या लास्टमा आएर हेर त बोल्न छोडिदिने भने यार त्यो तिनजना चाहिँ कहाँ छ भन्ने कुरो हो त यता त पक्कै छैन यो टावरतिर छ क्या बस्नु त टावरमा गएर बस्ने हो र हुन्छ गएर बस्दिउँ हुन्छ टावरबाट अम्लेट प्याट हान्नु नि त म चाहिँ हिँड्छु मसँग अमै छैन हो M24 थियो त्यहाँ अनि म कार फालेर यो नयाँ लिएको क्या M20 ए कार फालेर अर्को लिनु भयो म यसमा Enemies गएँ ahead. ल दुईजना जाऊँ न त हामी त्यसमै चारजना यसमै आएर हेर सबै जाम न त यता त जो नै परेन अर्कोमा जान्छु म त पर्छ पर्छ डरसुन नि एनिमी हानेर चाहिँ यहीँ छ क्या एनिमी त रो चल यता रोक भाइ रोक मैं आ गया रोक ए ठुलोले हाने त्यो चला बोटले हान्छ यार दुईजना बाँकी हो यतै छ है अर्को पनि एनिमी कता ए अरू गोलतिर तिर एनिमी हेड करो तातिर यार यो टावरतिर यार Enemies ahead. कहाँ गरे एनिमी हेड भएन भएको छ कहाँ भएको छ फेरि गर त्यतातिर गोली चला हो Enemies ahead. तर तिमी चाहिँ मैले देखेको छैन हेर दुईजना मात्रै छ मर्न आयो हुन्छ नि अगाडिमा यार मेरो पनि त्यही त हो नि जिरो त हो नि 0 किल 2 हो 2 म त के को 2 हुन्छ नि 8 हो म त मेरो त एक अघि नै ठुल्दाइले 4 किल भने गर्यो भन्दै थियो हैन अहिले भन्छ आएर हेर कहाँ छ एनिमी जोनमा जोनमै त हो हामी मलाई रिभाइभ गर्नु जोनले मर्यो साले जोनले मर्यो ए एकजना एनिमी यही छ ए त्यो जोनले जान्छ होला देखो जरा झन्डै मैले मुक्का के चली है अरे पतली कमर लचका के चली है